नमस्कार नेपाल टाइम्स मा स्वागत छ म रश्मिता उदास पशुपति विकास कोषको एकतीस रोपनी जग्गा गायब भएको तथ्यसहित भ्रष्टाचारको अर्को काण्ड बाहिरिएपछि यति बेला यो राष्ट्रिय बहसको विषय भएको छ नक्कली शरणार्थी प्रकरणमा भएको ठगीको रहस्य खुलेपछि संसददेखि सड़क र सामाजिक सञ्जालसम्म अहिलेसम्म भएका भनिएका सबै भ्रष्टाचारहरूको फाइल खोल्नुपर्ने दबाव बढ़िरहेका बेला पछिल्लो दुई दिनमा पशुपतिनाथको जलहरी र पशुपति क्षेत्र विकास कोषको जग्गा हराएको प्रकरण हो संसदमा उठान भएको जलहरीको प्रकरणपछि प्रतिपक्ष एमाले आक्रमक बन्दै संसद नै अवरूद्ध गरेपछि तीन दलबीच सहमतिमै त्यो विषयको गाँठो बाँधिएको छ तर महालेखाले समेत प्रश्न उठाएको जलहरी अब नउठ्ने गरी बन्द गरिए पनि पशुपतिकै गाय पारिएको जग्गा र मन्त्री सुदन किरातीको भूमिकामा प्रश्न उठाइएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पशुपति विकास कोषको अतिक्रमण गरिएको अरबौं पर्ने एकतीस रोपनी जग्गालाई वैधता दिने निर्णय गरेको आरोप लागेको छ पशुपतिको जग्गा लामो समयदेखि विवादमा पनि पर्दै आएको थियो पशुपति विकास कोष पशुपति गुठी लगायतका नाममा रहेको जग्गा विभिन्न व्यक्तिहरूले आफ्नो नामको नक्कली श्रेष्ठता बनाएर जग्गा भूपचलन गर्दै आएका छन् नयाँ नियुक्त हुने संस्कृति मन्त्री मध्ये हरेक जसोले यो जग्गा खोजी गर्ने बताउँछन् तर अहिलेसम्म खोजी भने भएको छैन विगतमा पनि पशुपति विकास कोषले जग्गा खोजीका लागि पटक पटक प्रयास भएको जनाएको छ तर जग्गा कब्जा गरेका व्यक्तिले पहुँचका आधारमा चलखेल गर्दा जग्गा फिर्ता ल्याउने काम थिएन हालसालै पशुपति विकास कोषको जग्गा हालसाबिक गर्न मालपोथ कार्यालयलाई पत्राचार गर्ने निर्णय भएको छ जग्गाको नयाँ नापी भइसकेपछि पुरानो श्रेष्ठतालाई खारेज गरेर नयाँ नापी अनुसारको श्रेष्ठता कायम गर्नुलाई हाल साबिक भनिन्छ हालसाबिक गर्ने सम्बन्धी निर्णयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र सदस्य सचिव मिलन थापाको हस्ताक्षर छ पर्यटन मन्त्री किरातीको चासो र उनको सक्रियतामा उक्त जग्गा हाल साबित गर्ने निर्णय भएको पशुपति विकास कोषका पदाधिकारीहरूले नै बताउँछन् पशुपति क्षेत्र विकास कोष संचालक परिषदको दुई हजार उनासी चैत बाह्र गते बसेको बैठकले नापीको विवरण अनुसार जग्गाको क्षेत्रफल पाँच सय चार रोपनी तीन आना एक पैसा देखिएको हुँदा सबै प्रकारका कैफियत हटाई हालसाबिक गरी पठाइदिन मालपोत कार्यालय चावाहिल काठमाण्डोलाई पत्राचार गर्ने निर्णय गरेको छ साबिकका किताहरू भिडी नयाँ नापीमा कायम भएका उल्लेखित जग्गाहरू कोषका तत्कालीन परिषद सदस्य भगवती प्रसाद देवको संयोजगत्वमा गठित कार्यटोलीले दुई हजार अठहत्तर साउन उन्तिसमा दिएको दिए प्रतिवेदन बमोजिम नापीको विवरण अनुसार क्षेत्रफल पाँच सय चार तीन एक शून्य देखिएको हुँदा सबै प्रकारका कैफियत हटाई हालसाबी गरी पठाइदिन मालपोत कार्यालय चावहेल काठमाडौँ कोषबाट पत्राचार गर्ने कोषको निर्णयमा भनिएको छ कोष अन्तर्गत सबै जग्गा खोजी गरेर मात्रै हालसाबी गर्नुपर्ने नभए कब्जा भएको जग्गा फिर्ता ल्याउन नसकिने परिषदका केही सदस्यहरूको भनाइ थियो तर मन्त्री किरातीले भने यो विवादलाई छिटो टुङ्ग्याउनु पर्ने भन्दै अघि बढाउन निर्देशन दिएका थिए पशुपति क्षेत्र विकास कोषसँग कुल पाँच सय पैंतिस रोपनी तीन आना जग्गा रहेको पुराना विवरणहरूमा उल्लेख छ जसमध्ये हाल पाँच सय चार रोपनी तीन आना र एक पैसा मात्रै जग्गा देखिएको छ मन्त्री किराती बाँकी एकतीस रोपनी जग्गाको खोजी गर्न भन्दा हाल कायम देखिएको जग्गाको हाल चाबी गर्ने पक्षमा मात्रै देखिएका छन् चैत बाह्र गते बसेको कोषको बैठकले काठमाडौँ जिल्ला गोठाटार स्थित पाँच सय पैंतिस रोपनी तीन आना जग्गा भएको कुरा स्वीकार गरेको छ गोठाटारमा रहेको पाँच सय पैंतिस रोपनी तीन आना साविक जग्गाको सम्बन्धमा छलफल हुँदा कोषको नाममा रहेको साविक गोठाटार तीनको क चारको क नयाँ नापी अनुसार गोठाटार चार सिटका विभिन्न वर्ग मिटर क्षेत्रफल गरी जम्मा क्षेत्रफल एक लाख चौवालिस हजार पाँच सय पच्चीस दशमलव पाँच वर्ग मिटरमै छ हजार एक सय सत्र दशमलव चार आठ घटी क्षेत्रफल हुन गएको निर्णयमा उल्लेख छ यी जग्गाहरू कता गयो भनी खोजी नै नगरी हाल साविकमा पठाउने निर्णय भएपछि यो कार्य शंकास्पद देखिएको यसअघि पाँच सय पैंतिस रोपनी र तीन आना भएको जग्गा कसरी एकतीस रोपनीमा घट्यो र हालका यी जग्गा कसरी उपभोग भइरहेका छन् भन्ने कुरा कोषको निर्णयमा उल्लेख छैन प्राविधिक टोली गठन गर्दै छानबिन भई जग्गाको खोजी गर्ने कार्यमा मन्त्रालयले पनि चासो नदिएपछि कोषले पनि व्यवस्था गरेको हो मन्त्रालयले मन्त्री स्तरीय निर्णयबाट यसको खोजीका लागि समिति गठन गर्न सक्ने भए पनि नगरेपछि कोष मार्फत हालसाबिक अघि बढाउने निर्णय भएको देखिन्छ कोषले जग्गा खोजी नगरेको सन्दर्भमा आम रूपमा प्रश्न उठने ठाउँ देखिएपछि नपुग जग्गाका सम्बन्ध कोषको नाममा हाल साबिक हुनुपर्ने जग्गा खोजबिन गरी प्रतिवेदन दिन पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवको सब्यो जगत्वमा कार्यटोली गठन गर्ने निर्णय गरेको छ नेपाल सरकार मन्त्री परिषद तत्कालीन श्री पाँचको सरकारको दुई हजार सड़चालिस वैशाख पाँचको निर्णय बमोजिम पशुपति क्षेत्र विकास कोषको नाममा प्राप्त भएको काठमाडौँ जिल्ला गोठाटार स्थित पाँच सय पैंतिस तीन शून्य शून्य साविक जग्गा मध्ये मालपोत कार्यालय चाबहिलबाट चलानी नम्बर चार मिति दुई हजार सतहत्तर माघ दुईमा साविक भन्दा हाल अप्रत्याशित रूपमा जग्गा घटी देखिएको छ निर्णयमा भनिएको छ यसरी घट्नुको कारण खोजी गर्न ट्रायल चेकसहित हाल साविक विवरण खुलाई पठाई दिन हुन भनी नापी कार्यालय चाबहेलमा पत्राचार गरिएको थियो उक्त पत्रको जवाफमा नापी विभागले दुई हजार सत्तरी फागुन अठार गते ट्रायल चेक सहित हाल साविक विवरण मालपोत कार्यालय चाबहेलमा पेश हुँदा नयाँ नापी विवरण अनुसार कुल पाँच सय चार तीन एक शून्य देखिएको निर्णयमा उल्लेख छ पशुपति विकास कोषको जग्गामा पर्यटन मन्त्री सुदन किरातीले शंकास्पद सक्रियता देखाएको भन्दै सत्तारूढ़ दल नेकपा एकीकृत समाजवादीका सांसद समेत रहेका पूर्व पर्यटन मन्त्री प्रेमबहादुर आलेले पशुपतिको तीस रोपनी जग्गा धेरै जग्गा गायब बनाउने कार्य भइरहेको टिप्पणी गरे उनले आफू हुँदा पाँच सय त्रिपन्न रोपनीको पूर्जा भएको पाएको तर अहिलेका मन्त्रीले भने पाँच सय चार रोपनी मात्र हालसाबी गर्न लागेको दावी गरे प्रधानमन्त्री पशुपति विकास कोषको संरक्षक भएकोले अलिकति तलमाथि भए पनि आफूले नछोड्ने आलीले चेतावनी दिए विभिन्न व्यक्तिले अतिक्रमण गरेको जग्गा आफूले फिर्ता ल्याउन पनि प्रयास गरेको तर धेरै चलखेलका कारण सम्भव नभएको र पार्टी नेतृत्वले पनि तत्कालीन अवस्थामा असहयोग गरेको आलीले दावी गरे गोठाटार स्थित पशुपतिको जग्गा अतिक्रमण गरेर बसेका हटाउन आफूले डोजर ले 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 समेत लगाउन खोजेको तर पार्टीका केही दूरदर्शी नेताहरूले अहिले चुनाव छ केही नगरौ भनेपछि आफू पछि हटेको आलेले उल्लेख गरे अहिले मन्त्रीले तीस्रो पनि जग्गा नै छोडेर हाल साबित गर्ने निर्णय गरेको सुनेको छु उनले भने यो कुनै पनि हालतमा मान्य हुने कार्य होइन उनले मन्त्री किराती स्टन्ड गर्दै हिँडेको समेत बताएका थिए मन्त्री किरातीले पशुपतिको जग्गा हालसाबिक गर्दा अनियमितता गरेको विषय पनि अहिले सामाजिक सञ्जालमा बहसको विषय बनेको छ प्रतिपक्ष दलका नेता कार्यकर्ताहरूले किरातीले अनियमितता गरेको भन्दै आलोचना गरिरहेका छन् तर मन्त्री किराँतीले आफू विरुद्ध लागेको आरोप बारे खण्डन गर्दै बौलाउन लागेको सम्मको टिप्पणी गरेका छन् सामाजिक सञ्जालमा उनले लेखेका छन् मैले घुस नखाँदा र नखुवाउँदा पापीहरू बौलाउन थाले आखिरी म मर्दा पाँच सयको कात्रो र पाँच फिट जमीन चाहिएला प्रमाणित गर म एक मिनट बस्दिन मन्त्री जस्तो मान्छेले कसलाई घुस खुवाउनु परेको हो र कसले घुस दिएका हुन् भन्ने विषय सार्वजनिक गर्न उनलाई चुनौती थपिएको छ केही दिन अघि लुम्बिनी विकास कोषका विषयमा मन्त्रालयका आन्तरिक विषय सार्वजनिक गरेर उनी यसै गरी विवादमा आएका थिए आन्तरिक विषयलाई समाधान गर्नुको साटो कोषको अध्यक्ष समेत रहेका मन्त्री किरातीले आन्तरिक आदेश र सर्कुलरलाई आफ्नो पदीय मर्यादा भुलेर सार्वजनिक गरेको भन्दै आलोचना गरिएको थियो अब अहिले थपिएको पशुपतिको गाय भएको जग्गा र खोजिने नगरी हालसाबिकमा पठाउने निर्णय भएपछि उनीमाथि शङ्काको अर्को सुई फेरि तेर्सिएको छ पशुपतिको गायब भएको जग्गा प्रकरण यसमा मन्त्री किरातीको भूमिका र आरोप लागेपछिको उनको स्पष्टीकरणबारे तपाईँका टिप्पणी अवश्य व्यक्त गर्नुहोला ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्लु डब्लु डब्लू डट नेपाल टाइम्स डट नेटमा पनि गएर हेर्न सक्नुहुनेछ त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार